गाउँलेका बुहारीहरूले वन सारेर घाँसको भारी बोकेर घर आइसके। हाम्रो भने दुईटा थाल पखाल्दैमा बिहान बित्छ। कसरी जीविका चल्नु यसरी? गर्दैनछु नि आमा, बिहान उठेदेखि एकछिन फुर्सद छैन। मेरो चाहिँ 10वटा हात छ र। ल ल भो, मुखै नलाग। तँसँग बोलेर कहाँ सकिन्छ र? सडिए कि। लिएर आउनु नि। फेरि बिना सित्तीको बल मारेको स्याउला काटेर पोको भएर ल्याउने होइन। नगर्नु काम गरेपछि राम्रो काम गर्न सिक्नु। हस् आमा। नराम्रो घाँस ल्यायो भने मेरो पैसा खाने, त्यसैले दुःख त हो। ओहो गाईचरण काका नमस्कार। नमस्कार नमस्कार। चिरच्याट्ट परेर कता हो गाईचरण दाइ? कताको सायद हुनु बाबु, अब घरमा मात्रै बसिरहेर पनि त भएन नि। गाउँघरमा के कस्तो समस्या छ, मान्छेहरू के कस्तो दुःख पीडाहरू छन्, त्यो सबै पनि त बुझ्नु पर्यो नि। हो गाईचरण काका हो, घरमा केही गर्न नसके पनि समाजमा चाहिँ केही गरेर देखाउनु पर्छ। ल त बाबुहरू, अहिले म लागेँ है। हस् त काका हस्। बुढी देखेपछि थुरुरुरु उहाँको पिरबेथा कसले बुझ्योस्? गाउँलेको पिरबेथा बुझ्ने रे। कति हाँस्नु। अर्का कुरा गरेर काम छैन, गडेसी लाग्यो। ओहो दिदी, कता हिँड्नु भयो नि? यही माथि सरकारीसम्म जाने हिँडेको अफिसमा। तिमी त झन् साह्रै दुब्लाउँदै गइछौ त। खै दिदी, बिमारी पनि भाकी छैन, खाना पनि राम्रैसँग खाकी छु। के भो काम मात्रै भनेर हुँदैन नि बहिनी, आफ्नो शरीरको पनि त ख्याल गर्नुपर्छ। कि घरमा तनाव छ? खै खासै तनाव त केही छैन दिदी। जति काम गरे पनि सासूले कहिले जस दिने होइन। म अलि हतारमा छु, फेरि कुरा गरौँ ल है। हस् दिदी हस्, मेरो पनि काम छ, म पनि जान्छु है। यी गाईचरण दाइले पनि गफ चाहिँ असाध्यै मिठो दिनुहुन्छ। मलाई त साह्रै घट पर्छ। जे भयो नि गाईचरण काका भनेको हाम्रो गाउँको जान्ने बुझ्ने मान्छे हो। त्यही त, गफ त राम्रै गर्नु पर्ने होइन त गाईचरण काका? हो नि, म गफ मात्रै राम्रो गर्ने होइन, काम पनि राम्रो गर्छु केटा हो। सुन केटा हो, अब आउने चुनावमा म वडा अध्यक्षमा उठ्छु। तिमीहरूले मलाई सहयोग गर्नुपर्छ। ओडा अध्यक्षमा उठेर मात्रै हुँदैन गाईचरण दाइ, ओडाको विकास पनि गर्नुपर्छ। विकास मात्रै गर्छु भनेर कहाँ भयो र दाइ? जनताको मन पनि जित्नु पर्यो नि। मन त म जितिहाल्छु नि। यो गाउँमा कसको कसरी मन बुझाउनु पर्छ त्यो त म गरिहाल्छु नि। पहिला वडा अध्यक्षमा त जित्न पाऊँ। जनताको मन जित्नु भन्नुको मतलब हरेक समुदायको मन जित्नु पर्छ होइन त गाईचरण काका? भन्न त भन्नुभयो गाईचरण काका, तर के गर्नु, यहाँ सबैको समुदायको चित्त बुझाउनै गाह्रो छ, नत्र विरोध गरिहाल्छन्। यो विषयमा तिमीहरूले कुनै चिन्ता गर्नु पर्दैन, ठिकै चिन्ता लिनु पर्दैन। ल, सबैको चित्त बुझाएर काम गर्छु म, मात्र तिमीहरूले साथ दिनुपर्छ मलाई। लुलु भो,
छोरो पाउने कहिले कहिले भोट सिने अहिले भने जस्तो चुनाव पाउने कहिले कहिले चुनाव जित्ने कहिले अहिलेदेखि भाषण ठोकेर नभन्नुहोस् यो राजनीतिको कुरा सुनेपछि मेरो रगत तातेर आउँछ साला एकजुट पनि आएन फुक्का छाला एउटा केही मरेन हौ साला अहिले चाहिँ भने आएछ अनि खोइ त किन नखेला कसको पालो हो मेरो पालो हो पख्न अनि खेल्नु त के फाले तैँले सत्ता फाले देखिनुहोस् ए छिटो गरौँ न यार निन्द्रा लागिसक्यो म त यहीँ सुत्छु होला हौ म त यही सुनौ क्या तास खेल तास खेल ढिला मार्छ यार अहिले चाहिँ के होला ए केटा के हो पारा तिमीहरूको यत्र यत्र भाग लेखे नसक्ने ज्यान भए केटाहरू दिनभरि चौरमा तास खेलेर बसेर हुन्छ काम गर्नु पर्दैन पारा मासु केटा हो काम गर्नलाई त काम पनि हुनु पर्यो नि त्यही काम नभएर त्यही तास खेलेर टाइम पास गरिरहने त्यही त अब तपाईँको छोरा जसरी जाइठान जाउँ भने पढाइ लेखा छैन हामीले होइन तिमीहरू सधैँ हल लिएर बरा लिएर हिँड्छौ काम गर्दैनौ होइन खाना चाहिँ कहाँबाट आउँछ तिमीहरूलाई हामीले काम गरे पनि नगरे पनि तपाईँलाई के मतलब तपाईँ खाइदिएको छु
ए गणेश दाइ के चिज गर जानुहोस् आफ्नो बाटो। राम्रो कुरा गर त कहाँ पर्छ तिमीहरूलाई? मैले तिमीहरूकै लागि भने हो, दुःख पाउने तिमीहरूले हो, जे गर्छौ गर। कति न उसकै घरमा गएर खाइदिए जस्तो गफ दिनुपर्ने। पै तास मार्न के हेरेर तिमीहरू चाहिँ टुवा पर्नुपर्छ त्यसले गाली गर्यो भन्दैमा। उसले पाल्नु परेछ र हामीलाई। हेर अब भान्सा तयार भइसक्यो होला भनेर भोग लगाएर आएको भर्खर पो साके लाउँदैछन् त। खोइ त्यो चकटले भान्सा तयार हुनलाई मेरो चाहिँ 10 वटा हात छ र? यता गएर आफै उता गएर आफै बिहान उठेदेखि एकछिन हात खाली छैन आफ्नो। तपाईँको बुहारी भनाउँदी घाँस काट्न गएकी दिन उतै बिताइहाली, म एउटाले कता चाहिँ भ्याउनु? झन् कटक्क भोग लगाएर घरमा तातो भात खाउँला भनेर आएको। अब मलाई नै खाऊ। नचाहिने कुरा नगर बुढी। मान्छे खानलाई के म राक्षस हो र? मान्छेले मान्छे खाने भइदियो भए किन चाहिन्थ्यो अन्न? तपाईँको बुहारीले डोकोभरि लह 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 परेको घाँस ल्याउँछ अनि त्यही घाँस खानु। उसो भए घाँस खाऊ? घाँस खानलाई म भैँसी हो र? त्यसो भएदेखि काँचै चामल खानुहोस्, मरङ मरङ चपाएर। पकाउनलाई भ्याउँदिनँ त म। हेर न मुखै लागेको लोनी छ। के रे म मुखै लागेँ अरे? अहिले तपाईँको चाहिँ मुख च्यातिदिन्छु म। खालि मलाई मात्रै कचकच गर्ने। आफ्नो बुहारीलाई चाहिँ केही भन्न सक्ने होइन? बुहारीको मात्रै रिस नगर न बुढी। अब बुहारी पनि त तिमी जस्तै नारी त हुन् नि। तिमी पनि यो घरमा भित्रिँदाखेरि बुहारी भएरै भित्रिके हो कि? हेर न बुहारीको वर्ड बोलेको। यो घरमा नराम्रो त म मात्रै हो नि? ए भगवान्, मलाई किन काल आएन? म पँधेर जान लाया। तिम्रो केही लुगा धुनु छ भने ल्याउ न, म धोएर ल्याइदिइहाल्छु। के कुरा गरिसकेको मम्मी? हजुरले पनि मेरो लुगा धुनु पर्छ त? म आफै धोइहाल्छु नि। के हुन्छ त मैले तिम्रो लुगा धुन? मेरो लुगा चाहिँ तिमीले धुनु हो नि, मैले तिम्रो लुगा धुनु हुन्न र? कहिले सासूको पालो कहिले बुहारीको पालो। पर्दैन मामु, पर्दैन, म आफै धुन्छु। हजुरको छोराको पनि सबै लुगा मैला भएको छ, म आफै धुन्छु। छोराको सर्ट प्यान्ट बुढाको कमिज सुरुवाल त मैले हिजै धोइसके नि। जहिले मामु हजुर यस्तै गरिसिन्छ, म धोइहाल्थे नि। जहिले पनि यस्तै गर्ने हो कि मामु हजुर? खै दिसो त गाग्री, म पँधेर जान्छु। बिहान उठेदेखि एकछिन घर धन्दा गर्दा फुर्सद छैन तिमीलाई? एकछिन आराम गर न, म लुगा धुन जान्छु भनेको। हजुर पनि बिहानदेखि खाली हात बसिसकेको छैन, आराम गरिसो न। थाक्नु भन्दा पनि यो टाउको चिलाएर मर्न आँटिसके। हेर न, जुम्रा पर्या हो कि चाया पर्या हो कि कपाल फुल्न लाग्यो हो कि के हो के हो? आइसो, म हेरिदिइहाल्छु नि के भएको रहेछ। आइसो बसिसो त। ममता, कति राम्रो घाँस ल्याइछौ हेर। आहा, आऊ बस, थकै लाग्यो होला। एक गिलास मही पनि खाएर जाऊ न, तिर्खा मेटेर।
नाइ आमा नबसो होला उहाँ घरमा सासूले कराउने बेला भइसक्यो। यसरी एकछिन पनि आराम नगरी काम गर्नुहुन्न के ममता? आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। भनेको त हो नि आमा, के गर्नु, आफ्नो घरका मान्छेले कुरै बुझ्दैनन्, सबै काम म आफैले गर्नुपर्छ। घर धन्दा खेतीपातीको काम त परिवार सबै मिलेर पो गर्नुपर्छ त। होइन त्यो केशव बाबुले पनि केही भन्दैन कि क्या हो? के भन्नु नि उहाँले, आमा भनेपछि थुरुरुरु हुनुहुन्छ। उहाँको कमाइ धमाइ पनि छैन, बेरोजगार हुनुहुन्छ। त्यसरी गाउँमा हल्लेर हिँड्नु साटो आफ्नो श्रीमतीको काम सकाएको भए त हुन्थ्यो नि। खै के भन्नु र आमा, आफ्नो त भाग्य नै यस्तो रहेछ। मलाई ढिला भयो, म जान्छु। ल ल जाऊ, बिचरा थाकेर आएको बेला झन् मैले अल्मा लगाइदिएँ। बिचरा ममता साह्रै दुखी छ। कस्तो नबुझ्ने होला नि यसका घरका परिवार है। देख्नुभयो 12 बजिसक्यो। एक डोको घाँस काट्नलाई दिन बिता कि बिताएन? अहिलेसम्म आए? आउँदै हो नि त। अब घाँस काट्ने गएकी मान्छे रितो डोको लिएर आएर भएन, समय त लागिहाल्छ। चुप लाग्नुहोस् तपाईँ। एक डोको घाँस काट्नलाई यत्रो 36 मासाको दिन चुर्लुममा डुबाइ कि डुबाइन? डुबाई आस्न मात्रै मैले जानेछु। सवारी भयो महारानीको। ऐ निम्ठोडोको घाँस काट्नलाई दिन उतै चुर्लुममा बिताएर आइस होइन? मैले यहाँ घरको काम कति गरिसकेँ? घरको काम अरू गर्न पर्ला भनेर उतै दिन कटाएर आएको होला होइन? होइन आमा, म घाँस काटेर सरासर घर आउँदैछु। अझ मुख भइरहेको छ चोथाले। तेरो मुख च्यात्या काना पुर्याइदिन्छु। तैँले ल्याएको यो घाँस मेरो भैँसीले खान पनि खाँदैन। यस्तो चाबो घाँस मेरो भैँसीले दिनु पनि परेको छैन। हेर न बोकी अलक्षिनी, जा रुनी भाइ तेरा माइती मगेर रोजा। एक्सन आउनु। सिधै हो, त्यही त सिधै आउनु, सिधै नजानु। ओके एक्सन आउनु। हेर हेर, अब भान्सा तयार भइसक्यो होला भनेर कस्तो भोग लगाएर आएको। अब भर्खर पो साग केलाउँदैछन्। खोइ चगेटले हेर। तपाईँको बुहारी भनाउँदी बिहान घाँस काट्न गयो कि दिन उतै बिताइहाली। म एउटाले कति चाहिँ भ्याउनु? नचाहिने कुरा नगर बुढी। मान्छे खानलाई के म राक्षस हो र? मान्छेले मान्छे खाने भइदियो भए किन चाहिन्थ्यो अन्न? एक्सन। अब त्यसो नभन्नु न आमा, मैले नै गर्दै त छु नि। मेरो चाहिँ 10 वटा हात छ र। ल ल भो, मुखै नलाग सडेकी। तसँग बोलेर कहाँ सकिन्छ? ए एक्सन। दिदी हेऱ्यो? ओके। ए सुन, आउनुहोस्। ओहो दिदी, कता हिँड्नुभयो नि? माथि त्यही सहकारीसम्म हिँडेको। अनि तिमी त नानी साह्रै दुब्लाई छौ त आजकल झन्। तिमी त झन् साह्रै दुब्लाउँदै गइछौ त। खै दिदी, बिरामी पनि बाँकी छैन, खाना पनि खाइरहेकै छु। एक्सन। काम मात्रै भनेर हुँदैन नि नानी, तिमीले आफ्नो स्वास्थ्यलाई आफ्नो ज्यानलाई पनि त ख्याल गर्नुपर्छ।
एक्सन। ओहो दिदी कता हिँड्नु भयो नि? त्यही माथि सहकारीसम्म जाउँ कि भनेर हिँडेको नानी। खै दिदी बिरामी पनि भागी। एक्सन। देख्नुभयो 12 बजिसक्यो। एक डोको घाँस लिनलाई दिन बिताइ कि बिताइन? अहिलेसम्म आइफै त। ए अहिलेसम्म एक्सन। चुप लाग्नुहोस् तपाईँ। एक डोको घाँस काट्नलाई एक डोको भयो, एक डोको। एक डोको त हो त। होइन आमा, म घाँस काटेर घर सरासर आउँदैछु। अझ मुखै लाग्छ चोथाले। तेरो मुख चाहिँ त्यहाँ कानसम्म प्रेग्नु लागि। भइगयो त्यो भइगयो। चुप लाग्नुहोस् तपाईँ। खै के घाँस? यस्तो घाँस मेरो भैँसीले खान्छ? खानु परेको छैन तेरो भैँसी। होइन आमा, म घाँस काटेर घर सरासर आउँदैछु। अझ मुखै लाग्छ चोथाले। तेरो मुख चाहिँ त्यहाँ कानसम्म प्रेग्नु लागि। भइगयो त्यो भइगयो। चुप लाग्नुहोस् तपाईँ। खै के घाँस? यस्तो घाँस मेरो भैँसीले खान्छ? खानु परेको छैन तेरो भैँसी। मेरो न रोकी अलक्षिणी। एक्सन। माया, ए माया। हजुर मामु। सरी जाऊ। माया। एक्सन। माया, ए माया, बुहारी। हजुर मामु। किन बोलाइसक्यो मम्मी? उठ्नुहोस्। हुन्छ नि? खोलिदिन्छु उसले अहिले। नि खोल्नु। अहिले म एकैचोटि खोल्छु क्या एक्सनमा। तिमी अलिकति यताबाट ल जान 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 जान। एक्सन। आऊ। ओहो ममता कस्तो राम्रो घाँस ल्याएको। थकै लाग्यो होला। आऊ एकछिन थकै पनि मार, तिर्खा पनि मेटेर जाऊ। भारी बिसायो त्यहाँ। बिसाउ त। बिचरा थाकेर आएको बेला झन् मैले अल्मा लगाइदिएँ। बिचरा ममा त कस्तो नबुझ्ने परिवार परेछ। घर धन्दा घरको सरी ओके खेतीपाती ओके। एक्सन। घर धन्दा खेतीपातीको काम त परिवार सबै मिलेर पो गर्नुपर्छ त। ओके गर्नुपर्छ। के हो नि त तिम्रो कस्तो रहेछ त्यो केशव पनि बिचरा यसो यस्तो बुहारीलाई यसरी सघायो भने हुन्थ्यो। कस्तो हेर यस्तै रहेछ। बोक्यो ल अब उता फर्केर ल जाऊ जाऊ। हेर घाँसको डोको बोके पनि अलिकति गर्मुसँग त बोक। गलबन्दी चेतियो तिमी ठानेर फकाउन नखोजा सोची ठानेर हाय हाय फकाउन नखोजा सोची ठानेर। यी गाईचरण दाइले पनि गफ चाहिँ असाध्यै मिठो दिनुहुन्छ। मलाई त साह्रै घट पर्छ। चुनाव आउने कहिले कहिले चुनाव आउने कहिले कहिले चुनाव जित्ने कहिले। अहिलेदेखि भाषण ठोकेर नगर्नुहोस्। भाषण सुन्यो भने मेरो रगत तातेर आउँछ। राजनीतिको कुरा